सोची मेरो अहिलेको भर्खर हैन सब्सक्राइबर भेटेको छ हैन सो खुशी लाग्यो किन ल ठीक छ ठीक छ 12 अनि 13 पनि लिएर आइदिए कि 14 पनि लिएर आइदिए 15 चाहिँ ल्याउँछु नले भइरा थिए पैसा नपुगेर नलेर 15 चाहिँ हेलो रबिन कार्की ब्लग्समा तपाईहरुलाई फेरि पनि स्वागत छ सो सबैजना सन्चै हुन्छ भन्ने आशा गर्छु र म पनि सन्चै छु है सो अहिले चाहिँ म न्यूरोड जान लागेको हैन हल्का काम थियो त्यहाँ निरे त्यो भए कारणले म चाहिँ जस्ट न्यूरोड जान लागेको फ्युल पनि सकिरहेछ घर फ्युल पनि हाल्न भनिन्छ हैन टक्कसँगले पहिला सुरु गरेर फ्युल हालौँ हैन पेट्रोल पम्पमा गएर टक्क फ्युल हाल्न पनि हुन्छ किनभने कहाँ कतिखेर पेट्रोल सकिन्छ नै थाहा नै हुँदैन कि त्यो भएको कारणले हुन्छ नि अगाडि नै फ्युल हाल्यो आनन्द सो अनि सुस्मितालाई पनि भेट्न पनि छ होइन उसको चाहिँ जे अफिस छुट्टी हुन लाग्छ होइन छुट्टी चाहिँ भएको छैन जे छुट्टी भएपछि अनि म यहाँबाट जाँदाखेरि ठिकै हुन्छ उसको पनि छुट्टी भइसक्छ सुस्मितालाई पनि नभेटेको धेरै दिन भएको थियो सो आज गएर हामीले भेट्नु पर्ने हुन्छ गाई चाहिँ जाम चाहिँ नपरोस् भन्ने भइरहेछ है यतिखेर त फेरि खत्रै जाम परिदिन्छ कहिलेकाहीँ चाहिँ होइन ए ऱ्याली स्याली एन त्यहाँ के भइरहेको हुन्छ होइन नेपालमा त हो जे पनि भइरहेको हुन्छ कि थाहा नै हुँदैन होइन बाहिर निस्किनुपर्छ के देख्छ देख्छ कि त्यही हो गाई चाहिँ पहिला सुरु फ्युल चाहिँ हालौँ किनभने घिटिक घिटिक भइसक्यो बाइक पुरै तर्पिसक्यो भोक लागेर यसलाई यसलाई पहिला खाजा खुवाइदिउँ होइन बाइकलाई त्यसपछि भनेको हामीले पनि खाजा खानु पनि हुन्छ अनि पहिला बाइकलाई खुवाएर सुरुमा बाइकले नखाइकन होइन फेरि बाइकले लगिदिँदैन बिचमा झ्यापै बन्द भइदिन्छ होइन त्यही भएर पहिला सुरु बाइकलाई फर्स्ट प्रायोरिटी गोज टु दिस बाइक भन्छ त्यही गाई अब त्यहाँनिर यहाँनिर फ्युल हाल्नु पर्ने हुन्छ हामीले फ्युल हाल्ने ठाउँमा नि के साह्रो प्याक हुन्छ यार मात्रै अचम्म लाग्दिन्छ हो क्रस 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 छिर्न दिउँ न हजुर एक सय 60 आइसक्यो सर डिजल चाहिँ 160 छ होला पेट्रोल त 172 रहेछ यहाँ खट्नु 2 रुपियाँ बढाएर रहेछ झन् लास्टै जाम हुन्छ अरे यहाँ फिल हाल्ने ठाउँमा चाहिँ के हो कि त्यही बुझ्नै सक्दिनँ हो ड्यामलाई नि यसो हालिदिइहालौँ त चलिदिइहाल्नुपर्छ अनि त्यसपछि हेर्नुपऱ्यो नि होइन हालिदिनु त दाइ कहाँ जानुभयो मिल्छ मिल्छ किन्न मिल्नु नि फिल हाल्ने त हो नि जता राखेर नि फिल हाल्नु छोडेर कहाँ हिँड्यो फेरि बुढा मान्छे यहाँ छेक्कु यहाँ त छेक्कु हुन्छन् हो कस्तै छैन कस्तै हजार त्यही भन्नुहोस् है त्यही पनि पिस तिरेर गाई तेल हाल्नुहोस् है त्यही पनि ठुलो मान्छे पल्टिन्छ नि यार यसको मात्रै पेट्रोल पम्प भए जस्तो बा के हो यार हिरो पल्टेर होइन छोटाबाट हालिने एउटै त हो नि कामगार काम गर्ने मान्छे राख्नु छैन हजुर हुन्छ नि ल हाल्नु पऱ्यो जस्तो गरेर हुन्छ नि के भन्ने कि मान्छेहरूलाई यार पैसा फ्रीमा सित्तैमा हाल्न आएको जस्तो होइन सो यहाँबाट सिधै एकदम न्युरोडतिर अब गाइस न्युरोडमा हल्का मेरो काम छ त्यसलाई टक्कसँगले सर्लक्क सिधाएर अनि त्यसपछि त्यहाँबाट भनेको निस्किनु पर्ने हुन्छ हामी यहाँनिर फेरि कहिले पेट्रोल हुँदैन कि आज चाहिँ छ कि क्या हो होइन भने मैले हाल्थेँ यहाँ कहिले हुँदैन कि पेट्रोल फेरि होइन केही छैन नहोस् कहिले नि यहाँबाट सर्लक्क भित्रको बाटोबाट हिँड्यौँ
हिँड्ने भनेको रेगुलर बाटो हिँड्नु पऱ्यो कि गाई चाहिँ जहिले रेगुलर बाटो हिँड्ने भनेको म जहिले यही हो त्यही बाटो हिँडिदिनुपर्छ। ओ उठ्छ कि क्या हो बाइक आज यार पेट्रोल हालेपछि त बाइकलाई पनि के जोससँग छुट्टै आउँदो रहेछ कि क्या हो दौडिन्छ त गुटुङडुङ गएर अरू बेला त मा जतिबाट त हेरिनु हुन्छ नि कुदेन कुदेर मा टेन्सन हुन्थ्यो हात त मा उफ्रिनु थाल्छ त डिचुक डिचुक लाएर मलाई अहिले चाहिँ पकौडा हालिदिन्न कसरी हो एक एक पाउ एक एक भाउ अहिले चाहिँ पकौडा अब यहाँ छिर्ने ठाउँ छैन यस्तै हुन्छ जाम छिर्दैन पछाडि कता गऱ्यो है दुई मिनट पर्खिनु ल उयो नै हालिदिनु न यो अनि यो बाह्र नै हालिदिनु दुई तिनवटा दुईवटा हालिदिनु बाह्र करेला दुईवटा ऊ त ठुलो खोर्छ नि दुईवटा अनि अचार हालिदिनु कति भयो भने त निस्किहाल्नु पऱ्यो यहाँ प्याक भइसक्यो जाम खत्रै जाम हुन थाल्छ लाउनु त अलिकति मिलाएर छिर्नु छिर्छ अचार हालिदिनु भाइ पठाउनु गाइस सुस्मितालाई अघि सुस्मितालाई एकदम मैले लाग्छ नि त यो सुत्यो भएको कारणले धन्यवाद हजुर निस्किहाल्ने हो दुई सेकेन्ड जाम गइज यार लास्ट जाम कुरेर बस्नु हुँदैन यहाँ लास्ट जाम हुन्छ हौ त्यही भएर फत्ते लाएर भागिहालौँ हो भाइ साहब गर्मी भयो यार थर्ड एकछिन त्यहाँ आगोको छेउमा बसेको आमो बाइक पार्किङ गर्ने ठाउँ त के हो यहाँनिर त डेन्जर रहेछ त यार यहाँबाट छिनिदिन्छ कि दिँदैन भन्ने कुरो हो यार हो हो माई गडनेस बाइक हिँड्ने ठाउँमा यार बाइक यस्तरी पार्क गरेर नि हुन्छ होला त खै बाइक हटाएको भनेर यस्तो ठाउँ यस्तो यहाँ पुरै सबै हटाउनु पऱ्यो नि यार ट्राफिक दा यार यो सबै हटाउनु पर्ने हो जाउँ टक्क अब यहाँ एकछिन साथीलाई भेट्छु गाई चाहिँ हल्का काम छ साथीसँग अन्त काम सकिने बित्तिकै टक्कसँगले अनि म निस्किनु पर्ने हुन्छ लास्टै उबरै यहाँ त यार मान्छे मान्छे हुन्छ कि न्यु रोडमा त हेर्छन् त यहाँ चलपल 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 गाइज यो ठाउँमा बाइक चलाउनै गाह्रो हुन्छ मान्छेहरू आनन्द सुस्त पारामा उही हुन्छ नि लोसे पारामा हिँडिरहन्छ गफ गर्दै गर्दै है पछाडिबाट बाइकले आएर हान्यो भने नि थाहा नै पाउँदैन हो यहाँ त मस्त धुनमा हिँडिरहन्छ भन्नु खोज्यो कि कतिको पसल चाहिँ हो तपाईँसँगले एकछिन यहाँ राखौँ राखिदिन्छ है दिँदैन भन्ने कुरा हो ओ यहीँ रहेछ त यो के छ दाजु हजुर छ ब्लग त किन आउनु ब्लग छिटो नि होइन नि टक्क यहाँ काम सिधाएर म टक्क निक्लि पनि सकिसकेँ होइन सो हल्का सानो धेरै त्यो त्यस्तो विधि काम पनि थिएन हल्का सानोतिनो भनौँ न सो यहाँबाट भनेको सुस्मिताजी जस नयाँ पानी सर आउँछ अरे मलाई पनि सजिलो हुने भयो आएर ऊ त्यहाँ आउनुभएपछि होइन वहीँसम्म पुग्नु परेन नि त मलाई जो सजिलो भयो मलाई केही छैन ऊ चाहिँ जो अफिसबाट निस्किसक्यो म अब पुग्नु मात्रै बाँकी गाई चाहिँ अनि अब यहाँबाट सरासर वहीँ जानुपर्ने हुन्छ यस्तो बिच जाम छ यार मान्छे हुन्छ यार न्यु रोडमा त के भन्नु बाइक चलाउनै गाह्रो हुन्छ कि यस्तो ठाउँमा मोमो हट यस्तो बुढा मान्छेहरूले यार त्यत्रो त्यत्रो उचाल्छन् मिच केही छैन मिहिनेत गरेछन् है भन्दै यहाँबाट खाइ हिँड्यो हल्ली हिँड्यो के भन्नु के भन्नु गाइज के भन्नु बाटो अलिकति छोडेर हिँड्नु नि यार बिचो बाटोबाट हिँडेर माया अझ फर्की फर्की हेर्छ ब्याक टु हुन्छ खतरै छ है गाइस
बा क्या मजासँग झरे यार, खत्रै भ्याइस दिन्छ हो यस्तोसँगले। अझ फुल झर्नुपर्छ कि गाई सर लाएर पिङ्क पिङ्क कलरको होइन, फुल सर झऱ्यो भने त म्याकडक्स के चाहियो त्यति भएपछि। अनि गीत बद मर्छ ब्याकग्राउन्ड म्युजिक होइन, लभ नपरेको मान्छेको पनि त्यतिखेर लभ पर्दिन्छ कि गाई बासिन। अनि कस्तो बिचो बिचोमा कुदेको हो, त्यसमा चलाउन चाहिँ मजा आउँछ कि गाई चाहिँ, सबजना उतै लागिरहेको नि त एउटै डिरेक्सनमा कुदिरहेको नि त, त्यही भएपछि आनन्द लाग्छ यार। बा जस हुन्छ नि यस्तो विधि एक्सिडेन्ट हुन्छ भन्ने त्यस चान्सेस हुँदैन नि त, उताबाट पनि गाडी आइरहेको भए पो अलिकति डर मर्दो हुन्थ्यो, तर यस्तै मजा आउँछ गाई चाहिँ। सब बाटो यस्तै यस्तै हुनु भने कि वान वे सब वान वे हुनु पनि मजा आइदिन्थ्यो होला यार छुट्टैसँगले बाइक चलाउनलाई नि, तर दुःख पनि त्यस्तैसँगले मजैसँगले दुःख पाइन्थ्यो नि त गाई चाहिँ। कतै जाउँ वान वे पारिदिन्छ, एक ग्राउन्ड घुम्नुपर्छ, अब त्यही बाटोबाट जाउँ भनेदेखि अब फेरि हुन्छ नि चिट सिट काट्दैला भन्ने टेन्सन होइन छुट्टै, त्यही हो यहीँ हो कि गाई चाहिँ। अब हल्का जामसाम परिदिनु सक्छ कि यहाँनिर जामसाम परिदिनु सक्छ होइन, खुर्खा खुल्दैछ क्या हो, खुलिरहेको रहेछ यार, त्यतिखेरै जानुपर्छ झन् न खुलिरहेको रहेछ। र सिन्तानी आइपुगिसकेको छु म नि बानी सर, भर्खर आइपुगेछ सिन्तानी आइपुग्यो ठ्याक्कै, आज चाहिँ जस टाइममै आइपुगेछ ऊ पनि म पनि। आज एकैचोटि ल्यायो तिम्रो लागि खाजा, हाँ मान्छेहरूले टक्क रोज सोज ल्याएर दिन्छ, म चाहिँ खाजा ल्याएर दिन्छु कि। यदि खाजा भए पुग्छ भने तिमीलाई पेट अगाउँछ नि कि अगाउँदैन, यहीँ राख्नु नि ल, ठिक छ ठिक छ। हो 12 अनि 13 पनि लिएर आइदिएको, 14 पनि लिएर आइदियो, 15 चाहिँ ल्याउँछु नलिउँ भइरहेको थियो, पैसा नपुगेर नलिएर 15 चाहिँ जाउँ त, गाइज भोक लागिरहेको छ होइन, टक्कसँगले हामी अब खाजा खान जानु पनि हुन्छ, काटिरहनु नखाने नखाउँ जाउँ। किमा नुडल्स खाने हो कि, धेरै खान सक्नु परेन, हामी चाहिँ टक्कसँगले यहाँ किमा नुडल्स खायो, खाजा चाहिँ खायो होइन, सो अल्छी अब यहाँबाट निस्किनु लाएको टक्कसँगले, पेट पूजा गरियो होइन, यहाँबाट जाने कता कि त जाने कहाँ, अँ घरै जाने त हो नि, यस्तो अब रङ वे हिँड्नुपर्छ कि गाई, जब यहाँबाट चाहिँ झन्झट त्यही छ कि, जम्मै त्यहीबाट बाटो के गर्ने यार, गाह्रो छ जिन्दगी। मलाई ट्राफिक देख्यो नि मार्छ यार, यस्तो यस्तो बाटोबाट लिएर राख्छु मान्छे हिँड्ने ठाउँबाट, सिटी बजाइराख त म त्यहाँबाट यस्तो हाल्नुपर्छ कि बुझ्यो, टेम्पो आएर बाल हुँदैन यहाँबाट गाई, यस्तो लाएर फर्काउनु पऱ्यो नि त होइन। सो यहाँबाट भनेको अब गाई सिधै हामी सुस्मितालाई घर पुऱ्याइदिन्छु, उसको चाहिँ प्रेसर लो भएर ढल्न लाग्छ होइन, ढल्या त छैनौ नि तिमी, ढला ढला जस्तो चाहिँ मात्रै भयो हो ऊ, यहाँ जीवनजल किनौँ न त त्यसो भए, हुन्छ किन जीवनजललाई पानी टक्क खाँदै हिँड न कि जुस खान्छौ त, अनारको जुस खान्छौ ल, अनि प्रेसर लो भयो भन्छ अनि टक्क वारिपट्टिको उता पारी उसमा गएर खाउँला नि त, ल केही छैन ल, पेसर लो भएर गाह्रो गाह्रो भयो भने भन्दै थियो, सो त्यो भएको कारणले मैले त्यो बेला घर पुऱ्याइदिनु पनि हुन्छ, गाडीमा त प्याक हुन्छ होइन, त्यसमा चाहिँ पेसर लो भएको छ, गाडीमै ढल्दियो भने फेरि को जिम्मेवारी, मलाई आउँछ फेरि मेरो टाउको माथि आइपुग्छ, त्यो भएको कारणले बरु सरलाको घर पुऱ्याइदिउँ होइन, यस्तो बेलामा भेट्न आइपुगेछ भने यस्तो भयो नि त, भयो तिमीलाई त्यस्तो भएको छैन नि, मलाई पनि भएको छैन तर, सो त्यो भएको कारणले अब यहाँबाट सिधै उसलाई घर पुऱ्याइदिन्छु गाई चाहिँ, मलाई नि आनन्द ढुक्क भयो नि त, अनि म नि अनि त्यसपछि भनेको म नि फर्किन्छु, अनि रात नपरोस् जाम नपरोस् भन्ने मात्रै हो कि, रात त किन नपर्ने, रात त अवश्य परिहाल्छ नि होइन, जाम चाहिँ नपरोस् गाई चाहिँ। त्यहाँबाट चाहिँ हाम्रो खत्रैसँगले फोटो खिचिरहेको छ, पोज दिनु पनि हुन्छ यस्तो यस्तो गर्दै पोज दिनुपर्ने हुन्छ, किनभने भरे थम्बनेलमा हाल्नु पऱ्यो होइन, तर फोटो चाहिँ कहिले धुलाउँछ भन्ने कुरो हो कि, फोटो खेल किच किच भाइ यस्तो टक्क हो, पोज देऊ न यस्तरी, यो पारा प्यान आनन्द आयो गाई फोटो खिच्न चाहिँ, चार पाँचवटा फोटो खिचिदियो होइन, तर कहाँ कुन चाहिँ पेजमा दिन्छ कहाँ दिन्छ भन्ने चाहिँ थाहा छैन होइन, तर फोटो चाहिँ खत्रै खत्रैसँगले खिच्यो कि, पारा पारामा खिच्यो गाई चाहिँ।
आम कस्तो कुदाएको यार गाडीले ओ आइसा डेन्जर कुदाउँदो रहेछ पिएले भाइ माया गर्दैन त यस्तो मान्छे यस्तो यस्तरी तलाइसी त बाइक साइक उड्ने गरी दुईवटा गाडी कम्पिटिसन परिरहेछ कि यिनीहरू यस्तै गरी चलाउँछ यो अनि त्यही भएर हुन्छ नि गाडी साडी बाइक साइक हानिदिनु कारण त्यही हो कि उच्किने गरी आम हट डेन्जर कुदाउँदो रहेछ यार एउटा जब मान्छे हाल्नको लागि है यस्तो विधिसँगले हेर के भन्ने गाइस त्यत्तिकै खतरा एक्सिडेन्ट हुन्छ त नि यहाँनिर होइन न्युजहरूमा त्यत्तिकै सुन्न आउँछ त ओ भाइ साहब क्या गर्दै हो यार दुम्बी बेलुका भइसक्यो यस्तै हुन्छ यार लास्टै विधि जाम यस्तोमा पनि अब हेर्दाखेरि गोब्रोमा या फराकिलो देख्छ तर त्यस्तो विधि वाइड खिचिरहेको हुन्छ नि त पुरै त्यस्तो भिडियोमा देखाए जस्तो त्यस्तो फराकिलो हुँदैन कि गाई रियालिटीमा चाहिँ डिस्टेन्स पनि त्यस्तै डिस्टेन्स देखाइदिन्छ निस्के गयो त जाउ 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 ल बिरामी मान्छे धेरै बाटोमा हलमल लिएर बस्नु हुँदैन गाइस होइन सकाइ म नि अब यहाँ टक्कसँगले निस्किसकेँ होइन सुस्मितालाई छोडिदिएँ मैले यहाँनिर सो यहाँबाट भनेको अब म सिधै घरतिर निस्किनुपर्ने हुन्छ किनभने अब यहाँबाट जाने कता भन्दाखेरि घरतिर गाइज अभाइला भइसक्यो जाने कतै छैन होइन त्यही नै हो भेटेर चौची मेरो अहिलेको भर्खर होइन सब्सक्राइबर भेटेको छ होइन सो खुसी लाग्यो तिमी चाहिँ कता जानु लाग्यो अहिले ए काममा काममा कि घर ठिकै हो सो जाममा अहिले चाहिँ टक्कसँगले म खत्रै जाममा परिरहेको छु है जे 7-8 मिनट जति भइसक्यो यहाँबाट अझै घर जानुपर्ने भनेर सो म्याप हेरिरहेको छु म चाहिँ कहाँबाट छिटो हुन्छ भनेर खत्रै जाममा पऱ्यो त है ल बजार ल भेटेर खुसी लाग्यो निस्किउँ है त यहाँबाट टक्कसँगले अब निस्किदिउँ गाइज है सो ढिला नगरिकन होइन ओभरै ढिला भइसक्यो भने यार म यतिखेर त घर पुग्न पनि है लास्ट ढिला भइसक्यो कि यतिखेर त म घर पुगिसक्थेँ एकाइ चाहिँ हल्का अल्मल्यो कि म त्यहाँनिर साथीलाई भेटौँ भनेको होइन हमाल दोस्ती जोस बाहिर गएको छ यसो भेटाए त्यहाँ गएको बेलामा हमाल दोस्तलाई नि भेटौँ न भनेर जोस छिरेको हमाल दोस्ती जोस बाहिर पुगिसकेछ केही छैन उसलाई अब अर्कोचोटि भेट्नुपर्ने हुन्छ होइन फेरि त्यहीँ आएर नि भेटेन भनेर गुनासो गर्छ भनेर जोस हसको घरमा गएको घरमा चाहिँ यत्रो तालो झुन्डाएर राखेको छ यार भर्खरै घर आइपुग्यो होइन तपाईँलाई आजको भिडियो के कस्तो लाग्छ है भिडियो आज यति व्यवस्था गरिदिनु भन्ने हुन्छ तपाईँले च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला कमेन्ट गर्न बिर्सिनु होला त्यो हुँदा आजको भिडियो यहीँ सिधो चाहन्छु जस्तो गाइज बाई सी यू नेक्स्ट ब्लग है त